ब्रेन ट्युमर भन्नाले मस्तिष्कभित्र असामान्य किसिमले बढ्ने कोशिकाहरूको समूह हो। यी कोशिकाहरू मस्तिष्कको कुनै पनि भागमा विकसित हुन सक्छन् र यसको असर मस्तिष्कको कार्यक्षमतामा पर्न सक्छ। हरेक वर्ष जुन 8 मा ब्रेन ट्युमर डे मनाउने गरिन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ न्युरोसर्जन डाक्टर राजीव झा। वेलकम डाक्टर राजीव। नमस्ते, थ्याङ्क यू। डाक्टर साहब, हामीहरू आज ब्रेन ट्युमरको बारेमा कुरा गर्न गइरहेका छौँ, राइट? सो सिम्पली यसलाई एक्सप्लेन गर्नु पर्दाखेरि एकदमै आम जनमानसले बुझ्ने गरेर भन्नु पर्दाखेरि के हो यो? अब ट्युमर भनेको चाहे त्यो ब्रेनको होस् या शरीरको कुनै पनि भागको होस्, ट्युमर भनेको शरीरको कुनै पनि एउटा कोशिका जसलाई सेल भन्छ नि, त्यो चाहिँ एबनर्मल ग्रो हुनुलाई नै ट्युमर भन्छ। र ब्रेनभित्र दिमागभित्र त्यस्तै कुनै कोशिका नराम्रो किसिमले बढ्दै गयो भनेदेखि त्यो डल्लोलाई चाहिँ हामी ट्युमर भन्छौँ। सो युजली के हुन्छ भनेदेखि एउटा सेलको एउटा प्रोसेस हुन्छ, एउटा सेलबाट दुईटाबाट चारवटा एउटा ग्रोथको एउटा स्टेज हुन्छ हैन, प्रोसेस भएर गएर अनि त्यसरी त्यसको चाहिँ ग्रो हुन्छ। तर त्यहाँ कुनै डिफेक्ट छ भनेदेखि युजली हुने चाहिँ यो क्यान्सरहरू या ब्रेन ट्युमरहरू चाहिँ यो चाहिँ जेनेटिक फ्याक्टर हो। त्यो जुन किसिमले ग्रो हुनुपर्ने हो त्यो नभएर एबनर्मल त्यो बढिदिन्छ हैन। सो त्यसले चाहिँ एबनर्मल त्यसले सिम्पटम्सहरू गर्छ अनि त्यसलाई नै ब्रेन ट्युमर भन्छ। यो त एकदमै सजिलोले नै हामीले बुझ्यौँ हैन, ब्रेन ट्युमर भनेको के हो भनेर। तर पढ्दै जाँदाखेरि ब्रेन ट्युमरका प्रकारहरू पनि छन् भनेर बुझ्नमा आयो। सो यसका टाइप्सहरू चाहिँ के हुन्, कति प्रकार छन्, त्यो अलिकति एक्सप्लेन गरिदिनुहोस् न। ब्रेन ट्युमर पनि युजुअली भन्दाखेरि चाहिँ केही तरिकाले चाहिँ यसलाई चाहिँ छुट्याइएको छ। जस्तै कि एउटा मेन चाहिँ बुझ्नुपर्ने भनेदेखि ट्युमर हरेक ट्युमर क्यान्सर होइन हैन, ट्युमरको पनि एउटा स्टेज हुन्छ। हामीले चाहिँ युजुअली ब्रेन ट्युमरलाई चाहिँ स्टेज 1 देखि स्टेज 4 गर्छौँ। सो यदि त्यो स्टेज 1 र 2 हो भनेदेखि त्यो चाहिँ ट्युमर मात्र हो, जसको कि ट्रिटमेन्ट मान्छेले बेलैमा पायो भनेदेखि युजुअली पूर्णतया सन्चो हुन्छ। तर यही स्टेज 3 स्टेज 4 हो भनेदेखि त्यसलाई चाहिँ भनौँ न त्यो अपरेसन मात्र नभएर कहिलेकाहीँ किमोथेरापी, रेडियोथेरापीहरू सबै सेक्नुपर्छ र ओभरअल त्यसको चाहिँ त्यति राम्रो आउटकम छैन, फेरि पलाइहाल्छ। त्यस कारण बिनाइन 1 र 2 स्टेज भन्छ, त्यसलाई बिनाइन भन्छ। 3 र 4 लाई चाहिँ अलिकति म्यालिग्नेन्ट भन्छ, नराम्रो किसिमको भन्छ। त्यस्तै अर्को बुझ्दाखेरि के बुझ्ने भनेदेखि नि दिमागबाटै आएको ट्युमर एउटा भयो, एउटा चाहिँ शरीरको कुनै पनि भागमा जस्तै पेटमा या फोक्सोमा ट्युमर छ, त्यही ट्युमर पनि माथि सरेर माथि माइग्रेट हुन सक्छ। त्यसलाई सेकेन्डरी भन्छ। त्यो चाहिँ एकदमै नराम्रो फर्मको युजुअली ट्युमर हो। भनौँ न अब फोक्सोमा कसैको ट्युमर छ र त्यो चाहिँ गएर ब्रेनमा पनि गएर बसेछ भनेदेखि त्यसलाई चाहिँ मेटास्ट्याटिक ट्युमर भन्छ र त्यो भनौँ एक किसिमको झनै नराम्रो खालको चाहिँ ब्रेन ट्युमरमा गनिन्छ। सो युजुअली यो बुझ्नलाई चाहिँ यति नै हो, यो किसिमहरू नै हो। यो ब्रेन ट्युमरले बडी अफेक्ट चाहिँ कसलाई गर्ने गर्दछ डाक्टर साहब? ब्रेन ट्युमरले हरेक वर्ग, हरेक जेन्डर, हरेक एज, कुनै पनि रेस छैन, कसैलाई छोडेको छैन। सानोदेखि ठुलो जसलाई पनि सानो जन्मेको दिनदेखि लिएर मान्छेको मृत्यु हुने दिनसम्म ब्रेन ट्युमरहरू हुनसक्छ, पलाउन सक्छ। यसले यो मान्छे भनेपछि कुनै पनि मान्छेलाई संसारको जुन पनि ठाउँमा ब्रेन ट्युमर हुनसक्छ। यो प्राइमरी ट्युमर जुन छ नि कतिको कमन छ वर्ल्ड वाइड पनि भन्नुपर्दाखेरि, अल्सो इन नेपाल? प्राइमरी ब्रेन ट्युमर्स युजुअली तपाईँको यो वर्ल्डको सिनेरियो र नेपालको सिनेरियोमा अलिकति फरक छ। वर्ल्डमा हेर्ने हो भनेदेखि प्राइमरी ब्रेन ट्युमर चाहिँ करिब 100मा 70 जति चाहिँ प्राइमरी ब्रेन ट्युमर र 30 जति चाहिँ नराम्रो किसिमको ट्युमर भन्छ भनेदेखि हाम्रो देशमा चाहिँ लगभग अहिलेसम्म हेर्दाखेरि 50-50 को रेसियोमा छ। सो हामी कहाँ चाहिँ रोगहरू ढिलो पत्ता लाग्छ। जस्तै मैले तपाईँलाई भने नि कति ब्रेन ट्युमरहरू साधारण स्टेजको हुन्छ, तर त्यही भनौँ न स्टेज 1 को 4-5 वर्ष केही गरेन छोडिदियो भनेदेखि त्यो स्टेज 3 स्टेज 4 भइसक्छ हैन। सायद एउटा त बेलामा अटेन्सन नहुने
मान्छेको त्यो भनौँ न रोगहरू पत्ता नलाग्नेदेखि लिएर रिफरल सिस्टमहरूले गर्दाखेरि समयमा नपुगेर चाहिँ हामी कहाँ जब कोही मान्छेमा समस्या देखिन्छ नि त्यो बेलामा अलरेडी ट्युमर भनेको त्यो एकदमै ठुलो भइसक्यो हुन्छ सो यदि साधारण बेलामै कन्ट्रोल भयो भनेदेखि चाहिँ त्यो भनौँ न प्राइमरीमै युजुअली निहित हुन्थ्यो ढिलो गरेकोले गर्दा हामी कहाँ चाहिँ खराब खालको ब्रेन ट्युमरहरू या अरू शरीरको अरू भागबाट फैलेको ट्युमरहरू बढी देखिन्छ सो यो माइग्रेटेड ट्युमर्स पनि बढी नै देखिने गर्छ एकदमै कमन भइसकेको छ अहिले त नेपालमा हेर्ने हो भनेदेखि मैले यसो हेर्छु हाम्रो भनौँ न अब मैले दिनभरिमा मेरो 100वटा बिरामी भर्ना भएको छ भनेदेखि करिब तपाईँको 8 देखि 10वटा बिरामी चाहिँ त्यो मेटास्टासिस नै भइसकेको बिरामीहरू हुन्छ धेरै कमन छ फिमेलहरू युजुअली ब्रेस्ट होइन फिमेलहरूमा ब्रेस्टको क्यान्सर एकदमै कमन छ सो बाई द टाइम उहाँहरूको डायग्नोसिस हुँदाखेरि केही दिनपछि भनौँ न टाउको दुख्ने बान्ता हुने लिएर आउँदाखेरि अलरेडी त्यहाँनिर ब्रेनमा चाहिँ मेटास्टासिसहरू भइसकेको या होइन कोही मान्छे चुरोट खाने मान्छेको लङमा क्यान्सर छ लङको उपचार गर्दा गर्दै टाउकोमा फेरि बान्ता हुने या छारे रोग हुने कुनै पनि लक्षणहरू भएर जाँच गर्दाखेरि त्यो चाहिँ ब्रेनमा पनि मेटास्टासिस भइसकेको यस्ताहरू देखिन्छ तपाईँले लक्षणको कुरा निकालिहाल्नुभयो सो यसको फर्स्ट साइन एन्ड सिम्पटम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ के चाहिँ देख्न सक्छौँ हामीले युजुअली के हुन्छ भनेदेखि टाउकोभित्र कुनै पनि समस्या स्पेसली ब्रेन ट्युमरहरू भयो भनेदेखि चाहिँ केही लक्षणहरू चाहिँ एकदमै प्रष्ट हुन्छ सबभन्दा कमन त्यसमध्ये हो टाउको दुखाइ टाउको दुखाइ त सबैलाई हुन्छ टाउको नदुख्ने मान्छे त सायदै कोही छ होला संसारमा होइन तर मान्छेलाई के हुन्छ भनेदेखि टाउको दुख्छ 1 दिन 2 दिन कसैलाई भनौँ न माइग्रेनहरू नराम्रो छ भनेदेखि 3 दिन 4 दिन टाउको दुख्छ होला त्यसपछि त ठिक हुन्छ नि तर यदि टाउकोभित्र कुनै ट्युमरहरू क्यान्सरहरू छ भनेदेखि त्यो टाउको दुखाइ दिन प्रतिदिन बढ्दै जान्छ र अर्को भेरी स्पेसल क्यारेक्टरिस्टिक के छ भनेदेखि बिहान उठ्ने बित्तिकै टाउको दुखाइ बढी हुन्छ र बान्ता हुन्छ यो टाउको दुखाइ र भमिटिङ या प्युकेस जुन छ होइन यो हामीले फर्स्ट स्टेजमा नै देख्न सक्छौँ अवश्य सबैमा देखिँदैन तर धेरैमा देखिन सक्छ यदि भनौँ न यदि कसैलाई टाउको दुखाइ लामो समयसम्म या टाउको दुखाइ एभ्रिडे त्यो बढ्दै गइरहेछ टाउको दुखाइले गर्दाखेरि उसको डेली जुन आफ्नो काम हुन्छ नि त्यसमा समस्या भइरहेछ भनेदेखि सायद विलम्ब नगरिकन जाँच गरायो भनेदेखि पक्कै पनि टाइमली नै रोग चाहिँ ब्रेन ट्युमरहरू छ भनेदेखि त्यो पत्ता लाग्न सक्छ र उपचार एकदमै सजिलो हुन्छ र राम्रो हुन्छ कुनै पर्टिकुलर प्याटर्न छ टाउको दुखाएको माइग्रेनमा पनि टाउको दुख्छ पर यतिकै स्ट्रेसले पनि टाउको दुख्न सक्छ मानिसहरूलाई सो यो चाहिँ अलिकति फरक छ है भनेर त्यस्तो कुनै प्याटर्न छ माइग्रेन जस्तै भन्नुभयो होइन सबैभन्दा टाउको दुखाइमा चाहिँ सबैभन्दा बढी कमन टाउको दुख्ने मान्छेको कारण चाहिँ टेन्सन टाइप हेडेक हो त्यसपछि बल्ल आएर माइग्रेन हो सो टेन्सन टाइप हेडेक भनेपछि युजुअली मान्छेको टाउको पछाडिको भाग दुख्ने हो यो भागहरू भारी हुन्छ होइन माइग्रेन हो भनेदेखि आधा कपाल दुख्ने हो हाफ होइन र त्यो 2-3 दिनमा कसैलाई 2-3 दिनमा त्यो चाहिँ ठिक भएर जान्छ तर ब्रेन ट्युमर हो भनेदेखि त्यो टाउको दुखाइ चाहिँ अलमोस्ट त्यसको फ्रिक्वेन्सी एकदम बढ्दै जान्छ र टाउको दुखाइ सँगसँगै बान्ताहरू थपिँदै जान्छ र औषधिहरू खाएर युजुअली यो सिम्पटम्सहरू चाहिँ रिलिफ हुन गाह्रो हुन्छ त्यस बाहेक हामी बिरामी जाँच्छौँ होइन जस्तै कि आँखामा हामी टेस्ट गर्छौँ आँखाले देखाउँछ कि ब्रेनभित्र कुनै समस्या छ कि छैन त्यस्तै पेसेन्टलाई हामी एक्जामिन गर्छौँ सो एक्जामिनहरू गरेर अनि त्यसपछि हामी चाहिँ ओके यो चाहिँ भित्र केही समस्या छ कि छैन त्यसरी हामी पत्ता लगाउँछौँ डायग्नोसकै कुरा गर्नु पर्दाखेरि के चाहिँ हुन्छ त्यो डायग्नोसको प्रोसेस चाहिँ युजुअली जाँच गर्नलाई चाहिँ केही साधारण जाँचहरू साधारण भनेको त्यो सिटी स्क्यान भयो जुन कि अहिले त जहाँ पनि छ सिटी स्क्यान बाई चाहिँ सिटी स्क्यानमा कुनै शङ्का देखियो भनेदेखि चाहिँ हामी एमआरआईमा जान्छौँ र त्यसपछि युजुअली खासमा गर्नुपर्ने जाँच चाहिँ एमआरआई हो किनभनेदेखि सिटी स्क्यानले चाहिँ रेडिएसन फ्याल्छ त्यसले होइन विकिरणहरू धेरै फ्याल्छ त्यसले जस्तै कि कति भनौँ न बच्चाहरूमा या प्रेग्नेन्टमा लेडीहरूमा होइन युजुअली सिटी स्क्यानहरू चाहिँ जति अभोइड गर्यो त्यति राम्रो हो ओभरअल सिटी स्क्यान जसलाई पनि अभोइड गरे राम्रो हो
सिटी स्क्यान खासमा बनेको कारण चाहिँ नि टाउकोमा जब चोटपटक लागेर या मान्छे बेहोस भएको हुन्छ तुरन्त केही त तुरन्त देखिने चिज भनौँ त्यो सिटी स्क्यान हो। एमआरआई गर्न अलिकति टाइम लाग्छ। त्यसमा आइडियल ब्रेन ट्युमरको लागि पत्ता लगाउनलाई फर्स्ट इन्भेस्टिगेसन चाहिँ एमआरआई नै हो। अनि सिटी स्क्यान भयो, त्यसपछि अरू पेटी स्क्यान, कहिलेकाहीँ एक्सरे जस्ता चिजहरूले चाहिँ रोगलाई चाहिँ धेरै जस्तो कन्फर्म गर्छ। आजकल त भनौँ न त्यो भनौँ न रिसर्च या रिसेन्ट एडभान्समेन्टमा जस्तै कि एमआरआई मात्र गराएर कुन किसिमको ट्युमर हो पनि पत्ता लगाउँछ। त्यो पनि गर्न सक्छौँ, बायोप्सीको जरुरत छैन। एमआरएस भन्ने चिज हुन्छ, स्पेक्ट्रोस्कोपी भन्छ। त्योबाट चाहिँ तपाईँको त्यो चाहिँ भनौँ न मैले अघि भनेको थिएँ नि हाई स्टेजको क्यान्सर हो या लो स्टेजको क्यान्सर हो, त्यसले क्ल्यु दिन्छ आजकल होइन। सो आजकल भनौँ न त्यो रिसेन्ट एडभान्समेन्टहरू जस्तै कि अहिले हामी एआई होइन, एआई पनि मेडिसिनमा त एकदमै त्यो एकदमै फास्टली इमर्जिङ टेक्नोलोजी होइन हेल्पफुल भइरहेछ। पहिला भनौँ न सिटी एमआरआई यस्ता जाँचहरू गरेर अहिलेसम्म हामी ब्रेन ट्युमर या त्यसको प्रकारहरू पत्ता लगाइरहेछौँ। अब समय आउँछ जब कि न सिटी स्क्यान न एमआरआई या भनौँ न तपाईँको बायोप्सी भन्ने चिजहरू हराउँछ रगतबाट या त ढाडको पानी जुन छ नि ढाडको पानीबाट नै कहाँ ब्रेन ट्युमर कस्तो किसिमको हो भनेर पत्ता लगाउन सक्छ। त्यस्तै भनौँ न अब त्यो एमआरआईहरू स्पेसल एमआरआईहरू छ, तिनीहरू कम्प्युटरले नै चाहिँ भनौँ न आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ कुन किसिमको ब्रेन ट्युमर हो त्यसले पत्ता लगाइदिन्छ। सो जुन सब अपरेसन गर्नुपर्ने जुन बायोप्सीहरू गर्नुपर्ने छ नि समय आउँदैछ कि एक दिन धेरै जसो अपरेसनहरू चाहिँ बिना चिरफाडको हुन्छ, इन्भेजिभ नभएको नै नन इन्भेजिभ नै हुन्छ, स्क्याल्पेल लेस नै हुन्छ। ओके, द्याट विल बी भेरी नाइस राइट। जुन तपाईँले यो एमआरआईबाट नै एआई वाला जुन एमआरआई छ त्यसबाट नै डायग्नोज गर्न सक्छौँ भनेर यो सुविधा नेपालमा पनि छ? त्यो चाहिँ छैन। जस्तै एमआरएस मैले भन्ने त्यो चाहिँ छ, त्यसले चाहिँ हाई ग्रेड हो होइन त्यस्तो चिजहरू चाहिँ पत्ता लगाउने त हाम्रो देशमा आएको त भइसक्यो, 10 वर्ष प्लस भइसकेको छ। यो अब हामी यति सबै कुराहरू गरिरहेका छौँ होइन डाक्टर साहब, यसका कारण चाहिँ के हुन सक्छन्? किन चाहिँ हुन्छ ब्रेन ट्युमर? एउटा त तपाईँले जिनको कारणले नै भन्नुभयो, अरू केही कारण हुन्छ? मेन त्यही नै हो। मेन भनेको क्यान्सर या ब्रेन ट्युमर हुने चाहिँ या शरीरको कुनै पनि भागमा ट्युमर हुने भनेकै त्यो जेनेटिक फ्याक्टर नै हो। त्यो जिनको चाहिँ अब के कारणले हो त्यो चाहिँ युजुअली चाहिँ अझसम्म पनि त्यो चाहिँ रिसर्चमै छ होइन, पत्ता लगाउनु त्यस्तो राम्ररी सकेको छैन। सो जिन नै हो। त्यसबाहेक कहिलेकाहीँ अर्को चाहिँ विकिरण सेकेन्ड फ्याक्टर हो। कहिलेकाहीँ टाउकोको इन्फेक्सनहरू पनि भयो भनेदेखि, टाउकोमा चोटपटकहरू लाग्यो भनेदेखि होइन। अब एनेक्डोटल रिपोर्ट्सहरू छ होइन, हजारवटा रिपोर्टहरू कि अब त्यसले चाहिँ सेलफोन होइन, सेलफोन जस्ता चिजहरूले पनि अब ब्रेनको ट्युमरहरू गराउँछ भन्ने केस रिपोर्टहरू छ। तर भन्यो भनेदेखि अझ पनि खासै यो कारणले गर्दाखेरि हुन्छ भनेर त्यो चाहिँ पत्ता लगाउन सकेको छैन। एक्ज्याक्ट रिजन चाहिँ थाहा भइसकेको छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि संसारमै मेडिकल साइन्सले उपलब्धि गरिरहेछ, एकदमै गरिरहेछ। क्यान्सरको कुरा गर्दाखेरि आज हामीले क्यान्सरमा पनि शरीरको अन्य भागमा भएको क्यान्सरहरूको जुन रिसर्चहरू छ, जुन रिजल्टहरू छ नि एकदमै राम्रो हुँदै गइरहेछ। तर ब्रेन ट्युमरको रिपोर्ट भनौँ यदि तपाईँको यो 20-30 वर्ष अगाडिको र अहिलेकोमा हेर्यो भनेदेखि त्यति रिसर्चहरू भइसक्यो। दुनियाँ औषधिहरूदेखि लिएर नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ टेक्निक्सहरू आएछ, तर रिजल्टमा नि खासै धेरै फरक आएको छैन होइन। त्यो एउटा ब्रेनभित्रको त्यो स्टडी गर्नु नै त्यस्तो जटिल छ भनेर बुझ्न सक्छौँ। राइट डाक्टर साहब, हामी यति धेरै कुराहरू गऱ्यौँ राइट। डेफिनेटली पनि रोग लागिसकेपछि सबैलाई उपचारप्रति नै इच्छुक हुन्छ। सो यसलाई ट्रिट चाहिँ कसरी गर्न सक्छौँ हामीले? अब इज इट कम्प्लिटली क्योरेबल? मैले भने नि अघि त्यो बिनाइन होइन, फर्स्ट एन्ड सेकेन्ड स्टेज युजुअली दे आर कम्प्लिटली क्युरेबल। कम्प्लिटली राम्ररी सर्जरी गराएछ, त्यसपछि भनौँ न यदि राम्रो कुनै कति सर्जरी कति ट्युमर यस्तो हुन्छ कि पुरा निकाल्न पनि सकिँदैन
निकाल्यो भनेदेखि त्यो पेसेन्टको भनौँ न उहाँको प्यारालाइसिस हुने सम्भावना, आँखाको दृष्टि जाने, कानको नसुन्ने, जे पनि समस्या हुने भएर धेरैमा जुन चिजमा चाहिँ जुन ट्युमर बाँकी छोडेर आउँछ नि उनीहरूलाई चाहिँ हामी कहिलेकाहीँ अर्को प्रविधि जस्तै कि रेडिएसन थेरापी भन्छौँ, तिनीहरू दिन्छौँ, किमोथेरापी दिन्छौँ, इम्युनोथेरापी दिन्छौँ। सो डिफ्रेन्ट यो 4वटा जुन छ नि, कसैलाई एउटा मात्र ट्रिटमेन्टले पुग्छ, कसैलाई 4वटा चाहिन्छ र कतिवटा ट्युमर यस्तो हुन्छ जसलाई केही गर्नै पर्दैन। ब्रेनमै ट्युमर छ, केही गर्नु पर्दैन, हामी 6 महिना 1 वर्षमा बोलाउँछौँ, फेरि एमआरआई गरेर हेर्छौँ, साइज बढाएको छैन भनेदेखि केही गर्दैनौँ। त्यस्ता पनि धेरै वेट एन्ड वाच पोलिसी भन्छौँ, त्यस्ता ट्युमरहरू पनि धेरै छ। जो व्यक्तिलाई चाहिँ भइसकेको छ, उहाँहरूको ट्रिटमेन्ट भइसकेको छ, राइट, अब कतिपय त ल वी आर अल ओके, अब केही गर्नु पर्दैन, लेट्स बिगिन आवर रेगुलर लाइफ भनेर हुन्छ, तर उहाँहरूले चाहिँ फलोअप गरिराख्नुपर्छ कि पर्दैन? त्यो एकदमै जरुरी छ, एकदमै जरुरी छ। त्यसको लागि चाहिँ अब हाम्रो भनौँ न हामी कहाँ फलोअपमा स्ट्रिक्टली फलोअपमा आउने हो भनेदेखि मैले भन्यो भनेदेखि सायद 10% मान्छे हो होइन। के सोच्नुहुन्छ भनेदेखि नि अपरेसन गर्ने बित्तिकै भनौँ न 6 महिना 1 वर्षमा सब चिज राम्रो छ भनेपछि उहाँले 5 वर्ष 10 वर्ष ढुक्क भने कुनै समस्या भन्यो भनेदेखि उहाँ आउनुहुन्न, कुनै समस्या भयो भने मात्र आउनुहुन्छ। र कहिलेकाहीँ भनौँ न त्यो ट्युमरहरू त्यो बेला फेरि रिकरेन्सहरू भइसकेका हुन्छ, त्यस कारण जुन रेगुलर फलोअप चाहिने हो नि त्यो चाहिँ छैन हाम्रो। त्यस कारणले गर्दाखेरि एउटा नेपालमा हामीले चाहिँ राष्ट्रिय ब्रेन ट्युमर केन्द्र भनेर खोलेका छौँ, वीर अस्पतालमा त्यसको अफिस राखेका छौँ। त्यसमा चाहिँ हामीले देशभरिका न्युरो सर्जरी हुने सेन्टरहरू जुन छन् अस्पतालहरूसँग समन्वय गरेर जति पनि ब्रेन ट्युमरको बिमारीहरू छ नि तिनीहरू सबै हामीसँग सबै डेटा छ, उहाँहरूको हामीले सम्पर्क नम्बर राखेका छौँ होइन। र त्यहाँनिर भनौँ न हामीले फलोअप गर्छौँ, उहाँ आउन नसके पनि फोन गरेर। सो यो हस्पिटलको साइडबाट नै भइरहेको तपाईहरुको यो वेबसाइटमा हेर्यो भनेदेखि नेसनल ब्रेन ट्युमर सेन्टर भन्ने छ। त्यो त राम्रो इनिसिएसन हो। कुनै बिरामी आउनुहुन्छ भनेदेखि हामीले उहाँलाई चाहिँ एउटा नम्बर दिएका छौँ, भनौँ न कसैलाई 631 नम्बर भन्यो, त्यो मान्छेलाई यहीँ आउनु पर्दैन काठमाडौँमा फेरि मौका जचाउनलाई। उहाँ भनौँ न सुदूरपश्चिमाञ्चलकै कुनै डाक्टर साहबलाई म चाहिँ यसो छु, मेरो ब्रेन ट्युमर भएको, मेरो नम्बर यति हो भनेदेखि उहाँले लगइन गरेर हेऱ्यो भनेदेखि अनलाइनै उहाँको बारेमा सबै जानकारी त्यहाँ पाउँछ। सो यो हामीले सुरु गरेको 2 वर्ष भयो, रिसेन्ट मात्रै हो, तर एकदमै राम्रो यसको चाहिँ के अरे फिडब्याकहरू आइरहेछ। र हामी एकदमै उत्साहित के छौँ भनेदेखि नि एटलिस्ट यो डेटा एउटा त हामीसँग राष्ट्रिय नेसनल डेटा हामीसँग आउँदैछ। अहिलेसम्म नेपालमा वर्षेनी कतिवटा ब्रेन ट्युमर पत्ता लगाइरहेछ, कतिजना भनौँ न ब्रेन ट्युमर पेसेन्ट विथ द ब्रेन ट्युमर आर लिभिङ, कतिजना बाँच्नु भएको छ, कतिजना छैन, केही पनि छैन, रेकर्डै छैन मेडिसिन हो। अब चाहिँ हामीसँग यो रेकर्डहरू सबै विस्तारै गरेर नेसनल लेभलको इन्टरनेसनल लेभलको के रिजल्टहरू आउँदैछ। एकदमै खुसी लाग्यो डाक्टर साहब यो कुरा सुन्नु पाएर चाहिँ, राइट। सो हामीहरू फेरि पनि टपिकमै आउनु पर्दाखेरि अब यसको सर्भाइभल रेटको पनि कुरा गरौँ। मानिसहरू एकदमै त्रसित भइहाल्छन् होइन, तपाईँले भनेको चाहिँ ट्युमर भन्दा साथै सबै म्यालिग्नेन्ट नै हुन्छ भनेर त छैन, राइट। सो सर्भाइभल रेट चाहिँ कति छ यसको? अब त्यो ट्युमरको प्रकार हेरेर थाहा हुन्छ, अनि ब्रेनमा पनि कुन भागमा ट्युमर छ त्यो अनुसार फरक पर्छ होइन। कुनै ट्युमर माथि नै हुन्छ, माथि सुपरफिसियल हुन्छ, तिनीहरू चाहिँ खतरै ट्युमर पनि भयो भनेदेखि तिनीहरूको सर्भाइभल राम्रै हुन्छ कम्पेयर टु द दिमागको भित्र भागमा भएको ट्युमरसँग। तर ओभरअल के छ भनेदेखि नि स्टेज 1, 2, 3, 4 मैले भने होइन, युजुअली स्टेज 2 सम्म चाहिँ सर्भाइभल अलमोस्ट तपाईँको म भन्छु कि इट्स 95-97% 95-97%। यदि बेलैमा आउनु भएको छ, यदि स्टेज 1 नै छ तर अब अचेत अवस्थामा 3 महिनापछि ल्याएछ भनेदेखि होसमा आउने बेला छैन, त्यो प्यारालाइसिस इम्प्रुभ हुने बेला छैन। कतिजना हुन्छ दुःख लाग्छ कि मान्छे अलिकति एबनर्मल बिहेभहरू गरेको सोध्यो भनेदेखि छारे रोग भइरहेको, कति हो भन्दाखेरि 6 महिना 1 वर्ष भइसकेको हुन्छ। यो शेयर नेग्लिजेन्स नै देखिन्छौँ हामीले। अब त्यो नेग्लिजेन्स पनि हो, अवेरनेसै नभएको नि फ्यामिलीमा त्यो होइन, धामी झाँक्री त्यस्तो भूत लागेको त्यस्तो भन्नुहुन्छ होइन। त्यसैले कहिलेकाहीँ त स्टेज 1 पनि त्यो चाहिँ स्टेज 4 भन्दा नराम्रो हुन्छ, तर ओभरअल भन्दाखेरि चाहिँ
स्टेज 1 2 को चाहिँ एकदमै राम्रो रिजल्ट छ हैन स्टेज 4 को हेर्नु भनेदेखि दुर्भाग्यवश जस्तै कि जसलाई कि हामी ग्लायोब्लास्टोमा मल्टिफर्मिस भन्छौँ जीबीएम भन्छौँ अब उसको रिजल्ट हेर्नु भनेदेखि अमेरिकाकै तपाईँको रिजल्ट हेर्नु या भारतको हाम्रो हेरौँ भनेदेखि खासै फरक छैन युजुअली सर्भाइभल इज 13 महिना 13.5 महिना मात्र छ ओके सबभन्दा राम्रो त रोगै लाग्नु नदिनु हो नि अवश्य हैन तर तपाईले भन्नुभयो यो त सबैबाट कोहीबाट पनि अछुतो छैन भनेर एनीवन क्यान बी अफेक्टेड राइट तर प्रिभेन्ट गर्ने कुनै उपाय छ होला यसको हेर्नुहोस् अब यो जेनेटिक फ्याक्टर भएकोले अब त्यसमा चाहिँ भनौँ न जेनेटिक पनि के फ्याक्टरहरू नै पत्ता लागेको छैन छ आजकल चाहिँ हैन आजकल चाहिँ सर्टेन भ्याक्सिन्सहरू छ नि त हैन लेडिजहरूलाई पनि प्यापिलोमा भाइरस भ्याक्सिनहरू दिने जस्तै ब्रेनको पनि भ्याक्सिनहरू छ तर त्यति कमन महँगो छ तिनीहरू हैन नेपालमा पनि छ छैन नेपालमा छैन यो चाहिँ टप भनौँ न युएसए या युरोपको पनि टप युनिभर्सिटी लेभलको हस्पिटलहरू मात्र छ यो रिसर्च लेभलमा छ सो सर्टेन भ्याक्सिन्सहरू भन्छ तर हामीले चाहिँ गर्न सक्ने भनेको पक्कै पनि यो जुन रेडिएसन दिने चिजहरू छ विकिरणहरू हैन तिनीहरूबाट बस्नुपर्छ पक्कै पनि डायटहरूको रोल छ हैन हेल्दी डायटदेखि लिएर अनि नराम्रो पिउने बानीहरू तिनीहरूको पक्कै पनि रोल छ सो डाक्टर साहब हामीहरू जुन महिनामा यो इन्टरभ्यू गरिरहेका छौँ राइट सो ब्रेन ट्युमर डे पनि यही महिनामा मनाउने गरिन्छ सो कहिले र किन चाहिँ मनाउने गरिन्छ यो त्यो पनि भनिदिनुहोस् न अब यो जुनको 8 तारिक चाहिँ वर्ल्ड ब्रेन ट्युमर डे भनेर मनाउने गरेछ र कुनै पनि डे भनेर जुन मनाउने चलन भएको कारण त्यो रोग सम्बन्धी चाहिँ एटलिस्ट त्यो दिन भए पनि मान्छेहरूले छलफल गरोस् अवेरनेस बढोस् भनेर नै हो अनि जस्तै भनौँ न त्यो आखिर त्यो वर्ल्ड ब्रेन ट्युमर डेले नै गर्दाखेरि हामीले पनि वीर अस्पतालमा त्यही दिन हामीले राष्ट्रिय ब्रेन ट्युमर केन्द्रको स्थापना गरे 2 वर्ष अगाडि इन्फ्लुएन्स त त्यसैको हैन र भनौँ त्यो दिन हामी मनन गर्छौँ यो मात्र हैन कि सर्जरी मात्र गर्ने भने हैन सर्जरी पछिको मैले भने जस्तै कि फलोअपको आउटकम के छ पेसेन्टलाई फेरि जाँच पडताल गर्नुपर्ने हो कि फेरि उपचार चाहिने हो कि होइन त्यो चिजहरू पनि अब हामी पत्ता लगाउँदैछौँ सो रिसर्च हैन जस्ता चिजहरूमा चाहिँ अलिकति कन्सन्ट्रेट एक्स्ट्रा गर्न दियोस् एटलिस्ट एक दिन भए पनि त्यो दिन पक्कै पनि वर्ल्ड वाइड ब्रेन ट्युमरको लागि त्यो एक दिन मनाउनलाई धेरै म जस्तै भनौँ न यो एक दिन मनाउनलाई अलमोस्ट हाम्रो प्रिपरेसन 3-4 हप्तादेखि हामी एक्टिभली हजुर सो यो अवेरनेस कतिको म्याटर गर्छ र तपाईहरुले चाहिँ अब डेफिनेटली पनि यो केन्द्र नै स्थापना गर्नु भइसकेको छ 2 वर्ष अगाडि राइट त्यसबाट डेफिनेटली पनि अवेरनेस त बढेकै छ होला तर अरु के चाहिँ गर्नुहुन्छ त अवेरनेसको लागि र हाउ डज इट म्याटर अब कस्तो छ भन्देखि त एउटा त सबैभन्दा ठुलो चिज त मिडिया नै हो हैन अब ब्रेन ट्युमर सम्बन्धी जानकारी चाहिँ गाउँमा गएर चाहिँ भनौँ न हामीहरू गएर या न्युरोको टोलीहरू गएर यति कम छ नि यो डाक्टरहरू कि जानै पनि भ्याउँदैन त्यसकारण देखिएको चाहिँ यो इन्फर्मेसनहरू चाहिँ सेयरिङ भनेको चाहिँ मिडियाहरूबाट हो चाहे त्यो टेलिभिजनबाट होस् चाहे त्यो अरू मिडियाबाट हो अनि हामीले चाहिँ भनौँ न हस्पिटलहरूमा चाहिँ त्यस ब्रेन ट्युमर सम्बन्धी इन्फर्मेसनहरू के लक्षणहरू हुन्छ जस्ता लिफलेटहरू त्यस्तो चिजहरू राखेको हुन्छ त्यसपछि डिफ्रेन्ट मिटिङहरू हैन हस्पिटलहरूमा हामीले युजुअली भनौँ न कहिले पोखरा गएर कहिले भैरवा गएर या कहिले जनकपुर गएर हामीले चाहिँ हामी अहिले त हामी डाक्टरहरूकै बिचमा छौँ अहिले ब्रेन ट्युमर सम्बन्धी हामी जनरल मासमा जानु सकिएको छैनौँ त्यो स्टेजमा पुगिसकेका छैनौँ हैन त्यस किनभनेदेखि रिफरल ब्रेन ट्युमर भएपछि अब के कति ठाउँमा त के हुन्छ भनेदेखि ठाउँमै पुग्नलाई तपाईँको टाइम लाग्दिन्छ हैन अब त्यो कहिले कति ठाउँमा रोगै पत्ता लाग्दैन हैन मान्छेलाई चाहिँ मानसिक अवस्था ठिक नभएको भनेर 1 वर्ष 2 वर्ष 6 महिना मानसिक अस्पतालमा भर्ना भएर राख्दिन्छ जसलाई चाहिँ ब्रेनको ट्युमर छ हैन सो अहिले हामी भनौँ न
कम्युनिटीमा त्यति स्पष्ट रूपले जान सकेको छैनौँ। तर मिडियाले गर्दाखेरि मान्छेले चाहिँ थाहा पाइराख्नुभएको छ। पक्कै पनि अहिले चाहिँ टाउको दुख्यो या टाउको सम्बन्धी समस्या छ कि भनेर आफै चाहिँ स्वस्फूर्त भएर समस्या छ कि छैन भनेर जचाउन आउने मान्छेहरूको अवेरनेस चाहिँ बढेको छ। अवेरनेस बढेको छ। प्लस अर्को कुरा चाहिँ हाम्रो यो बिमा, स्वास्थ्य बिमा छ होइन। पहिला एउटा अर्को फ्याक्टर त तपाईँको पैसा पनि त हो नि। डेफिनेटली। सो एउटा स्वास्थ्य बिमा कार्यक्रमले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ झन् चाँडो आइराख्नु भएको छ। सो यस डक्टर साहब, हामीले धेरै नै इन्फर्मेसन थाहा पायौँ ब्रेन ट्युमरको बारेमा। अहिले भने केही प्रश्नहरू छन्, समय धेरै नै कम छ हामीसँग, तर हाम्रा भ्युअरले केही प्रश्न पठाएका छन्, म त्यो लिन चाहन्छु। पहिलो प्रश्न रहेको छ। नमस्ते डक्टर, म सानो सानो कुरामा नै चिन्ता लिन्छु। सर, के धेरै चिन्ता लिने बानी अनि धेरै सोच्ने बानीले ब्रेन ट्युमर हुन सक्छ भनेर सोध्नुभएको छ। धेरै सोच्ने बानी या धेरै चिन्ता गर्ने बानीले युजुअली ब्रेन ट्युमर चाहिँ हुँदैन होइन। तर यसले चाहिँ पक्कै पनि अरू धेरै समस्याहरू निम्ताउन सक्छ। एन्जाइटी डिसअर्डरदेखि लिएर डिप्रेसनहरूदेखि लिएर साइकेडिक इस्युजहरू चाहिँ गर्न सक्छ। जब तपाईँलाई थाहा छ भनेदेखि यो चाहिँ भनौँ न धेरै सोचेर भएको भनेदेखि त्यो चाहिँ आफैले तपाईँले चाहिँ त्यसलाई कम गऱ्यो भनेदेखि यो चाहिँ ठिक हुन्छ। तर यसले ब्रेन ट्युमर चाहिँ गर्दैन। र अन्तिम प्रश्न लिन चाहे, त्यो रहेको छ। मेरो एकजना साथीलाई ब्रेन ट्युमर भएको छ। भरतपुर क्यान्सर हस्पिटलमा करिब 7 दिन जति नसाबाट औषधि दिएको थियो। अहिले बान्ता हुने, कमजोरी हुने जस्ता समस्या त छैन, तर टाउको कहिलेकाहीँ दुखिरहन्छ। फेरि पनि त्यो ट्युमर पलाउने सम्भावना हुन्छ कि हुँदैन? औषधिबाट राम्रो हो कि सर्जरी राम्रो होला? कृपया जानकारी दिनुहोस् डक्टर साहब भनेर सोध्नुभएको छ। अब कुन किसिमको ट्युमर हो त्यो होइन, कुन किसिमको त्यो अब एमआरआईहरू जाँचहरू गरायो होला, त्यसबाट थाहा हुन्छ। यदि बान्ता भइरहेको छ भनेदेखि र औषधि पनि दिइरहेछ भनेदेखि त्यो साधारण औषधि होला। त्यसको लागि चाहिँ नसा सम्बन्धी डक्टरहरूलाई गएर चाहिँ सिटी स्क्यान या एउटा एमआरआई गरेर हेर्ने, त्यसले भनिदिन्छ होइन कि अपरेसन चाहिन्छ कि चाहिँदैन, औषधि दिनुपर्ने हो कि होइन, अनि मात्र त्यो चाहिँ थाहा हुन्छ। त्यत्तिकै अब 1 हप्तादेखि मेडिसिन दियो भन्दैमा के भन्न गाह्रै हुन्छ त्यो चाहिँ। सो त्यसको लागि चाहिँ प्रपर डायग्नोज हुनु पर्यो र सेन्टरमा जाने, सिटी एमआरआई के गरेर हेर्नुस्, त्यसले रोग पत्ता लाग्छ। ओके, थ्याङ्क यू डक्टर साहब, धेरै धेरै धन्यवाद समयको लागि। अब वर्ल्ड ब्रेन ट्युमर डे छ होइन, हाम्रो भ्युअर्सलाई केही भन्न चाहनुहुन्छ? ब्रेन ट्युमर भन्दैमा चाहिँ आत्तिनुपर्ने अवस्था अब त्यस्तो छैन। अब हामी नेपालकै न्युरोसाइन्सको, न्युरोसर्जरीको स्ट्याटस हेर्ने हो भनेदेखि संसारको मैले भनौँ न राम्रो इन्स्टिट्युटहरूसँग दाँच्दाखेरि खासै धेरै भिन्नता पाएको छैन। जुन टेक्नोलोजीहरू, जुन टेक्निक्सहरू छ, तिनीहरू हामीसँग सबै उपलब्ध छ। पक्कै पनि त्यहाँ कति चिजहरू प्रोफेसनलिजमको कुरा आउँछ होइन, अरू चिजहरूको कुरा आउँछ। अदरवाइज जुन रोग पहिचान गर्नमा, रोगको ट्रिटमेन्ट गर्नमा हामीसँग सबै प्रविधि धेरै जस्तो न्युरो सेन्टरहरूमा छ। सो न्युरो सर्जरीले धेरै पनि फड्को मारेको छ। एउटा कुरा विचार के गर्नु भनेदेखि ब्रेनमा चाहिँ अब ट्युमर भयो भन्दैमा इट इज नेभर द एन्ड होइन। अहिले चाहिँ अब राम्रो राम्रो औषधिहरू मैले अघि कुरा गरेँ जस्तै कि बिना अपरेसनको पनि धेरै ट्युमरहरू बिना अपरेसनको पनि ठिक भइरहेको छन्। अनि या सर्जरी नै गर्नु पऱ्यो भने पनि आउटकमहरू चाहिँ राम्रै छ। हस् त, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो न्युरोसर्जन डाक्टर राजीव झा। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD। It's an AP1 presentation.